साम्बा सावित्र भण्डारी। सायद यो नाम नसुन्ने मान्छेहरू कोही पनि हुनुहुन्न तपाईहरू हैन। अब यो नाम त अब अन्तर्राष्ट्रिय स्तरमै कलिएको नाम हो नि त, किनभने साम्बा सावित्र भण्डारी नेपाल महिला राष्ट्रिय टिमको वान अफ द बेस्ट प्लेयर। नेपालदेखि लगायत अन्य देश जस्तै भारतमा जति नेपाली भाषीहरू हुनुहुन्छ सबैजनाले मन पराउनुहुन्छ र चिन्नु पनि हुन्छ, सुन्नु भएको नाम पनि हो। अनि नेपाली फुटबल खेलमा साम्बा सावित्र भण्डारीले एकदमै उचाइमा पुर्याउनु भएको हाम्रो फुटबल टिमलाई हैन। अब हामीले यो विषयमा गर्व पनि मान्नुपर्छ। जब उहाँ नेपालदेखि बाहिर विदेशी क्लबमा जोइन भएर चाहिँ फुटबल खेल्दै हुनुहुन्थ्यो, एकताका मैले एउटा न्युज हेरेको थिएँ, एउटा समाचार हेरेँ है। अनि उहाँको मैले प्रोफाइलबाट लेखिएको स्टाटस पनि पढेँ। उहाँ चाहिँ सायद त्यतिखेर हुनसक्छ नेदरल्यान्डको कुरा हुनसक्छ हैन। त्यतिखेर चाहिँ फुटबल खेल्दै गर्दाखेरि उहाँको खुट्टामा समस्या भएर चाहिँ उहाँ हस्पिटलाइज हुनुभएको रहेछ उहाँ चाहिँ हैन। अनि त्यतिखेर विदेशमा चाहिँ अब एकदम त्यो ट्रिटमेन्टको लागि धेरै खर्च लाग्ने रहेछ। त्यसको लागि चाहिँ अब उहाँले चाहिँ सहयोगको अपेक्षा गर्नुभएको रहेछ हैन। त्यतिखेर उहाँले क्युआर पनि राख्नु भएको थियो जस्तो मलाई लाग्छ। तर त्यो बेला चाहिँ नेपाल सरकारले अलिकति खेलाडीप्रति उत्तरदायित्व नभएको हो कि जस्तो मलाई महसुस भएको थियो क्या। जे भए पनि खेलाडीहरू भनेको देशको गहना हो नि त। जब सावित्र भण्डारी जस्ता धेरै महिला फुटबल खेलाडीहरूले चाहिँ विभिन्न स्थानमा गएर विभिन्न देशमा गएर अन्तर्राष्ट्रिय स्तरको खेलहरूमा खेलेर चाहिँ आफ्नो देशलाई चिनाएको छ हैन। भनिसकेपछि जब एउटा खेलाडी देशको गहना त्यसरी बिमारी भएर चाहिँ अर्काको देशमा उपचारको लागि आफूलाई सहयोगको अपेक्षा गरेर त्यसरी आफ्नो फेसबुक प्रोफाइलमा स्टाटस हाल्नु भएको छ हैन। जो चाहिँ उहाँको एकदमै डाइहार्ड फ्यान, त्यति मात्रै नभएर एकदम सेलिब्रिटीहरू हुनुहुन्छ हैन। जसको पहुँच पुग्छ उहाँहरूले धेरै सहयोग पनि गर्नुभयो उहाँलाई हैन। र जसले त्यो समयमा सावित्र भण्डारीलाई सहयोग गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ खेलाडी भनेको चाहिँ देशको गहना हो नि त नि। किनभने हाम्रो जस्तो एउटा सानो मुलुकको खेलाडीहरूले चाहिँ आफ्नो देशलाई चिनाउनुको निम्ति कति धेरै कसरत गरेर आज हैन अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिला फुटबल टिमलाई चाहिँ एकदम उच्च स्थानमा राखेको छ है। त्यसले गर्दा नेपाल कहलिएको जस्तो मलाई लाग्छ। तर जब सावित्र भण्डारीले त्यसरी नेदरल्यान्डमा बसेर आफ्नो उपचारको निम्ति चाहिँ सहयोग अपेक्षा गरेर यसरी स्टाटस हालिरहँदा नेपाल सरकार चाहिँ त्यो बेला अलिकति जिम्मेवार बन्नु नसकेको हो कि जस्तो मलाई लागेको छ क्या। यदि नेपाल सरकारले चाहिँ हैन खेलाडीहरूलाई चाहिँ हामीले सरकारको पक्षबाट उपचार गर्नुपर्छ, उनीहरूको चाहिँ भविष्य सुनिश्चित गर्नुपर्छ, स्वास्थ्य उपचारको सुनिश्चितता चाहिँ हामी सरकार पक्षबाट हुनुपर्छ भनेर चाहिँ त्यसरी कुनै व्यक्तिहरूबाट डोनेसन लिइरहनु पर्ने अवस्था थियो जस्तो मलाई लागेन। तर त्यो बेला पनि सरकार एकदम मौन बस्यो क्या। तर यो समयमा आएर एउटा मैले न्युज हेरेँ है, न्युज पाएँ मैले मेरो मोबाइलमा स्क्रोलिङ गर्दै जाँदाखेरि एउटा भिडियो हेरेँ है। म कस्तो छक्क पनि परेँ अनि एकदम खुसी पनि लाग्यो क्या मलाई। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ भारत सिक्किमको मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूले चाहिँ जब साम्बा सावित्र भण्डारी हस्पिटलाइज भएर चाहिँ नेदरल्यान्डको हस्पिटलमा बेडमा हुनुहुन्थ्यो हैन। त्यो समय चाहिँ उहाँको त्यो स्टाटसहरू देखिसकेपछि जब उहाँले चाहिँ त्यो सहयोगको अपेक्षा गरेर त्यो पोस्ट हाल्नु भएको थियो, त्यो देखेर चाहिँ उहाँले सावित्र भण्डारीसँग कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएछ क्या। अनि त्यसपछि कन्ट्याक्ट गरिसकेपछि उहाँहरूको बात भइसकेपछि उहाँले पनि साम्बालाई सहयोग गर्नुभएको रहेछ क्या। साँच्चै म यति धेरै खुसी भयो क्या। आज एउटा नेपालको खेलाडी हैन, नेसनल खेलाडी अर्काको देशमा त्यसरी उपचार गराउने सहयोगको अपेक्षा राखेर हस्पिटलाइज भइरहेको बेलामा एउटा हैन भारतीय मुलुकको एकजना जिम्मेवार नेताले नेपालको खेलाडीको निम्ति यो योगदान गर्ने भनेको हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो क्या र खुसीको कुरा पनि हो। अनि भारत सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूले सावित्र भण्डारीको बारेमा धेरै कुराहरू पनि गुनगुनाउनु भएको थियो त्यो सभाभित्र है। एकदम खुसी लाग्यो मलाई चाहिँ हैन। अनि अर्को दुःख लागेको कुरा चाहिँ के हो भन्दाखेरि नेपाल सरकार जसले आज महिला फुटबल खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चाहिँ चिनाएको छ है, त्यो समयमा नेपाल सरकार चाहिँ पछाडि हटेको हो कि जस्तो मलाई लागेको छ क्या। किनभने जब खेलाडीहरूले आफ्नो देशलाई चिनाउनुको निम्ति यति धेरै सङ्घर्ष गरिरहेको छ भनिसकेपछि त्यो समयमा नेपाल सरकारको पनि उत्तरदायित्व थियो र हो पनि। यदि नेपाल सरकारले त्यो समय सावित्र भण्डारीलाई
सरकार पक्षबाट उपचार गरिएको भए सावित्र भण्डारीले आफ्नो क्युआर आफ्नो फेसबुक प्रोफाइलमा पोस्ट गरिरहनु पर्ने आवश्यकता थिएन। मैले यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि नि जब भारत सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूले चाहिँ मैले यसरी गरेँ भन्ने हिसाबले होइन क्या, एउटा त्यहाँ चाहिँ के देखाउनु भएको छ भने एउटा मानवता, नैतिकता होइन, एउटा आत्मीयता हुन्छ नि, नेपालप्रतिको उहाँको त्यो माया हो क्या। मेरो व्यक्तिगत हृदयबाट चाहिँ भारत सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु है। अनि त्यो बेला प्रेमसिंह गोलेज्यूले त्यसरी भनिरहँदा उहाँको साथमा साथ मिलाएर ताली बजाउनु हुने सम्पूर्ण सिक्किमेली जनताहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।